हेलो नमस्ते। आज म ड्राई कफ भयो भने कुन चाहिँ अकुप्रेसर पोइन्ट युज गर्ने भन्ने कुरा सिकाउँदैछु। दुईटा पोइन्ट छ ड्राई कफको लागि। एउटा यो फिङ्गरमा छ, फर्स्ट सेकेन्ड थर्ड जोइन्ट। थर्ड जोइन्टको हल्का माथि छ, टुवार्ड थम्ब छ। एउटा पोइन्ट यो भयो। अर्को हाम्रो यो हत्केलामा छ, यहाँनिर छ। यसरी सिधा लाइन बनायो भने, यहाँसम्म लाइन बनायो भने यो हल्का यहाँ माथि उठेको भाग हुन्छ हाम्रो हत्केलामा, यहाँनिर छ यो पोइन्ट। यो दुईटा पोइन्ट छ ड्राई कफको लागि। अब म्याग्नेट थेरापीमा चाहिँ नि यो ब्योल म्याग्नेट हो। ब्योल म्याग्नेटको व्हाइट पार्टले यो पोइन्टमा छोड्ने। यो मैले टिका राखेको पोइन्ट देखाउनको लागि मात्रै हो है। यो निकालेर यसमा फेरि यसरी म्याग्नेट राख्नु मिल्छ। यो दुईटै हातको औँलामा गर्नुपर्छ। अनि यो पोइन्टको लागि चाहिँ नि यो चक्र म्याग्नेट युज गर्ने। चक्र म्याग्नेटको येलो भित्रको येलो पार्टले पोइन्टमा छोड्ने, यो पोइन्टमा छोड्ने। यो दुईटै हातमा गर्नुपर्छ। यो ट्रिटमेन्ट हामीले राति 8 देखि 10 घण्टा लगाएर सुत्नुपर्छ। थ्याङ्क यू।